नमस्कार, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज को कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छौं म सञ्जीव र प्राविधिक मित्र सञ्जय। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले कुनै एउटा विषय प्रसङ्ग हामीले दिने गरेका छौं र त्यो विषय प्रसङ्गको सेरोफेरोमा रहेर हाम्रा श्रोताले आफूलाई लागेका, सुनेका, देखेका, भोगेका, लेखेका, पढेका आफूलाई लागेका विचारहरू व्यक्त गर्नुहुन्छ। आजको कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा पनि आज हामीले एउटा विषय प्रसङ्ग हामीले राख्ने जमर्को गरेका छौं। हुन त यो विषय प्रसङ्ग यो विषय नै लामो भए जस्तो लाग्छ, यतिका दिन भइसक्यो। आज हामीले न्याय माग्नको लागि अब बालुवाटारमा पनि प्रदर्शन गरिन थालिएको छ। प्रसङ्ग निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण नै हो। यतिका दिन भइसक्यो, आश्वासन पनि जारी छ। हत्यारा हामी पत्ता लगाउँछौँ, हत्यारा हामीले पक्रनै लागिसक्यौँ, हाम्रो नजिकै छ र कहिलेकाहीँ विभिन्न खालका प्रमाणहरू देखाएर पनि कसैलाई पत्रकार सम्मेलन गरेर पनि ल्याइयो, तर त्यो पनि गलत साबित भयो र पछिल्ला समयमा पनि केही व्यक्ति फेरि पक्राउ परे। फेरि उनीहरूका डिएनए टेस्टदेखि लिएर अन्य क्रियाकलापहरू पनि उनीहरूको अनुसन्धान भयो, हेरियो, तर केही पनि मेल खाएन। ती व्यक्तिहरू पनि छुटिसके। तर समग्रमा अहिले पछिल्लो समयमा के कस्ता खबरहरू आइरहेका छन् भने जसलाई प्रहरीले समातेर उनीहरूलाई तिनीहरू चाहिँ निर्मला पन्तको बलात्कारी या हत्यारा हुन् कि होइनन् भनेर जतिलाई पनि सोधपुछ भनेर लगेको छ, उनीहरूमा एक किसिमको मानसिक समस्याहरू देखियो, मानसिक यातनाहरू देखियो भनेर चाहिँ खबरहरू आइरहेका छन् र उनीहरूका परिवारले पनि मानव अधिकारवादीहरू, मानव अधिकारसँग सरोकार राख्ने सङ्घ संस्थाहरू र अन्य कानुन प्रहरी सम्बन्धित निकायमा पनि गएर यस्तो यस्तो समस्या आयो भनेर चाहिँ अहिले बिलौना गरिरहेका छन्। वास्तवमा एकातिर वास्तविक बलात्कारी र हत्यारा अहिलेसम्म कानुनी दायरामा ल्याउन सकिरहेका छैनन्, आउन सकेको छैन। तर अर्कोतर्फ हत्यामा संलग्न नभएका व्यक्तिहरूलाई टर्चर दिइरहेको छ। एक किसिमको त्यसलाई यातना भन्नुपर्छ, किनभने सोधपुछ गर्दा प्रहरीले सोधपुछ गर्छ, सोधपुछ गरेपछि उनीहरूलाई मानसिक समस्या आउँछ, रुने, कराउने, कसैलाई देखाउने, आत्तिने, चिच्याउने। अब उनीहरूको पनि एउटा फ्युचर हुन्छ, भविष्य हुन्छ। यसरी कतिजनाको मस्तिष्कमा खलल पुर्याएर मनोवैज्ञानिक असर पारेर प्रहरीले अनुसन्धान गरिरहने हो त? प्रहरीको धर्म, प्रहरीलाई कानुनले दिएको अधिकार यही नै हो त? या कानुनको गलत प्रयोग भइरहेको छ? हामीमा एउटा मानवता, संवेदनशीलता, कानुनी राज्य, यी सबैलाई हामीले धोती लगाएर हिँडिरहेका छौँ। हत्यारा बलात्कारी पत्ता लगाउने भन्दैमा मान्छे समात्ने, सोधपुछ गर्ने र सोधपुछको नाममा चाहिँ एक किसिमको टर्चर दिने। यदि टर्चर होइन भने अहिले पनि काठमाडौँमा एकजना युवा उपचार गरिरहेका छन् भन्ने समाचार आएको छ। के यही हो न्याय खोज्ने तरिका? यही हो कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा। आज हामी नै विषय प्रसङ्गमा तपाईँलाई जुन हामी भनिरहेका छौँ, निर्मला पन्तको बलात्कारी हत्यारा किन समाउन सकेनन् र अहिले प्रहरीले जसरी अनुसन्धान, यही हो अनुसन्धान गर्न दिनुहोस्, हामी अनुसन्धान गरेछौँ, काम गरेछौँ, मान्छे ल्याएकै छौँ, पक्रै छौँ, सोधपुछ गरेछौँ भनेर जसरी आफ्नो काम देखाइरहेको छ, के वास्तविक काम गराएको शैली यही हो ठिक? तपाईँलाई के लाग्छ? अवश्य पनि तपाईँले हामीलाई कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यदि बेला हामीलाई सुनिरहनु भएको छ र यस विषयमा आफ्नो धारणा राख्न चाहनुहुन्छ भने 40065223 र 40065224 यी दुईवटा टेलिफोन लाइनमा यहाँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो विचार राख्न सक्नुहुन्छ। कोही श्रोता लाइनमा आउनुभएको सङ्केत मलाई प्राविधिक मित्रले गर्नुभएको छ। हेरौँ को हुनुहुन्छ अनि कहाँबाट हुनुहुन्छ। हेलो हजुर, नमस्कार। कहाँबाट को बोल्नुभयो? नमस्कार हजुर, म हरिकृष्ण बोल्दैछु मत्स्य गाउँबाट। हरिकृष्णजी, के भन्नुहुन्छ यो विषयमा? निर्मला पन्तको विषयमा भन्नु पर्दाखेरि नेपाल सरकारको कानमा तेल हाल्यो र नेपाल सरकारले आँखामा भगते चस्मा लाछ, पाल छैन।
र छानबिनमा खटिनु भएका सुरक्षाकर्मी उहाँहरूको ड्युटी के हो? उहाँहरूको यदि सुन, यदि पैसा, यदि तस्करी समाएको भए 24 घण्टामै समाउँछ। यो देशमा, यो शान्ति क्षेत्र नेपाल भनेर चिनेको देशमा निर्मला पन्तको कतिजना निर्दोष मान्छेलाई अपराध भनेर चाहिँ नि अपराध पक्र्यो लाज लाग्दैन? सदनमा बस्ने मन्त्रीहरूलाई लाज लाग्दैन? हामी नेपाली जनताको ज्यान होइन, हामीलाई शान्ति सुरक्षा चाहिन्छ। सुन तस्करी भेट्न इन्डियामा निर्मला पन्तको तस्करी भेट्न अब सदनभित्र अन्त होइन। हामी नेपाली जनताले निर्मला पन्तको विषयमा धेरै आवाज उठाइ अझसम्म पनि हाम्रो आत्मा रोइरहेको छ। निर्मला पन्त भनेको नेपाली सब नेपालीको छोरी चेलीबेटी दिदीबहिनीहरू सम्झिनु पर्ने अवस्थामा यदि उनीहरूको छोराछोरी परेको भए यो अवस्था के पुग्थ्यो होला? यसको पनि जवाफ चाहियो। यदि निर्मला पन्तको कार्यक्रम धेरै भइसक्यो, आज यो मिति 15 गतेमा चाहिँ नि अन्तिम फैसलाको स्वरूपमा चाहिँ यो पत्रकारबाट चाहिँ बाहिर ल्याउनु पर्दछ र निर्मला पन्तको दोषी जो हो उनीहरूलाई चाहिँ कटघरमा ल्याएर फाँसी दिनुपर्छ। हस् त, धन्यवाद, नमस्कार। धन्यवाद छ। उहाँ हुन्थ्यो हरिकृष्ण जी हुनुहुन्थ्यो मत्स्य गाउँबाट र अब उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ। हामीले हाम्रा श्रोताका विचारहरू लिइरहेका छौँ। अर्को कोही श्रोता लाइनमा आइसक्नु भएको छ, उहाँको हामी कल लिन्छौँ। हेलो, एमपी बालचन्द्रको नमस्कार, अभिवादन। बालचन्द्रजी के भन्नुहुन्छ यो विषयमा? हजुर, यो विषयमा भन्नुपर्दा हो, एउटा नाबालिका देशको छोरीको चाहिँ विवशमा हत्या भएको छ। यो अपराधीले कडाभन्दा कडा सजाय पाउनु पर्दछ, मृत्युदण्ड दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइयो। यसमा दुई मत छैन। तर पनि विगतदेखिका नजिरहरूलाई नजरअन्दाज गर्नुपर्दा पोखरामा भएका घटना अहिले 30 वर्ष जति भइसक्यो। न त्यसको खोजी भएको छ। अनिता सुनिता भन्ने 3टा दिदीबहिनीलाई त्यो बलात्कारपछि हत्या गरेका छन्। हत्या गरेर चाहिँ के अरे त्यो नदीमा फालेका घटना हामी पत्र पत्रिकामा निस्किएको हो, सबैले सुनेका छौँ। अहिलेसम्म खोजी भएको छैन। न त ती हत्याराहरू कानुनको कटघरामै छन्। त्यतिखेर राजा महाराजाको शासन थियो यो देशमा है। भनेपछि अब होमा हो मिलाइदिन, स्वरमा स्वर मिलाइदिन त सहिलो हुन्छ। तर चाहिँ यो के अरे अपराधीहरू चाहिँ जुनसुकै तबकाका भए पनि आखिरी अपराधी हुन्। त्यो अनिता सुनिताका पनि अपराधी हुन्, अहिले निर्मला पन्तका पनि अपराधी हुन्। भनेपछि त्यो अनिता सुनिताका अपराधीले उन्मुक्ति पाए, यिनीहरूलाई कानुनी कारबाही ल्याएन। यो क्या निर्मलाको चाहिँ अपराधीलाई ल्याउनु हुँदैन भन्ने आशय कसैको पनि हुँदैन होइन। अपराधीलाई पक्रिनै पर्छ, कारबाही हुनै पर्छ। तर कमसेकम रेडियोमा बोल्ने साथी विद्वान मित्रहरूले त्यता पनि बोलिदिनुहोस् न। त्यो अनिता सुनिताका चाहिँ हत्याराहरूलाई पनि त्यही कानुनको कटघरामा ल्याइदिए, ती बलात्कारीलाई ल्याइदिए भनेर अहिले सानसानले ठानसानले बसिराखेका छन्। कोही मर्ने मरिगए, बाँचेका सानसानले बसिराखेका छन् है। भनेपछि साथीहरू हो, हामी धेरै कराएका छौँ, धेरै बोलेका छौँ। र मैले केही दिन अगाडि यसै लोकप्रिय रेडियो भनेको थिएँ, भारतीय रेलवे जङ्सनमा अपराधीले ज्ञान मारेर जान्छ अनि भिख मगा कचौरा थापेर भिख माग्दै हिँड्ने निर्बल मान्छेलाई कुर्तै पुलिसले चाहिँ लगेर थुन्दछ, तैँले चाहिँ हत्या गरेको हो भनेर। त्यस्तै कामहरू यहाँ अहिलेको सरकारका चाहिँ रक्षकहरूले काम गरिराखेका छन्। जो चाहिँ निर्बल छ, जसको चाहिँ केही बोल्न सक्ने शक्ति छैन, त्यस्तालाई चाहिँ ल्याउँदै कुर्तै गरिराखेको छ। जो असली हत्यारा हो है। यहाँ एउटा अपराधीले सियो चोर्यो भने सियो चोरलाई समेत पत्ता लगाएर कारबाही गरिन्थ्यो हुन्थ्यो है। अहिले ज्यान मारालाई किन चाहिँ पत्ता लाग्दैन है? पत्ता लगाउन चाहनुपर्छ। आयोग गठन भयो, त्यो आयोगहरू के आफन्तलाई जाहिर खुवाउनलाई गठन गरेका है? त्यो आयोगमाथि पनि कारबाही हुनुपर्छ। उनीहरूले दिएको प्रतिवेदन सहित तथ्य हुनुपर्छ। 2-2वटा आयोग चाहिँ गठन गर्यो है। भनेपछि यो खेलाची हो है। राष्ट्रको चाहिँ सम्पत्ति चाहिँ त्यसरी दुरुपयोग गर्न पाइन्छ
एउटा विज्ञहरूको आयोग बनाएपछि त विज्ञले त तथ्य सत्य चाहिँ ल्याउनुपर्छ, उसको प्रतिवेदन हुनुपर्छ सब है। त्यो आयोगले किन प्रतिवेदनले किन काम गरेन? काम गरेन भने सरकारले काम गर्नुपर्छ। सरकारको त गृहमन्त्रीले काम गर्न सकेन भने गृहमन्त्रीलाई कारबाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भने हामी भन्दैनौँ है। पदीय दायित्व पुरा गर्न नसक्नेलाई है निजामती कर्मचारी उहाँ एमपी बालचिन्डे भक्तपुरबाट, र उहाँले पनि आफ्नो विचार राखेर गइसक्नु भएको छ। र अहिले जसरी अनुसन्धानको काम भनिएको छ, अनुसन्धानको नाममा निर्दोष व्यक्तिहरूलाई टर्चर दिने अहिले प्रवृत्ति देखिएको छ, र जतिजनालाई प्रहरी नियन्त्रणमा लिएर सोधपुछ भनेको छ ती सबै मानसिक रूपमा विक्षिप्त भएको अवस्थामा पुगेको समाचारहरू आएका छन्। र प्रहरीले यसरी अनुसन्धान भनेर टर्चर जसरी दिइरहेको जस्तो देखिन्छ, जसरी मानसिक रूपमा विक्षिप्त भएका छन्, यो वास्तवमा प्रहरीले गर्नुपर्ने वास्तविक अनुसन्धानको काम नै यही हो, या प्रहरीले चाहिँ कानुनको धज्जी उडाइरहेको छ, अथवा कानुनको पालनाको नाममा कानुनको दुरुपयोग भइरहेको छ? यो पनि एउटा गम्भीर कुरा हो। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्कार, म बनस्थलीबाट नेत्रबहादुर बस्ने। नेत्रजी के भन्नुहुन्छ यो विषयमा? प्रहरीहरूले चाह्यो भने तपाईँको जुन पनि व्यक्ति होस्, जुनसुकै होस्, चाहे मैले गरौँ चाहे अर्काले गरोस्, पुलिसले चाह्यो भनेदेखि मान्छेको नजरमा हेर्दै थाहा पाउँछ प्राय जसो। त्यति मैले चाहिँ नेपालका पुलिसलाई सक्षम ठान्थेँ। तर यो चाहिँ अहिले के भयो भने यी उनीहरूका पार्टीकै मान्छे अथवा यही पुलिसकै मान्छे त्यो भित्र भएकोले गर्दा यो ढाकछोप हो। कुनै पनि नियममा तपाईँको निर्दोष व्यक्तिलाई लगेर यातना दिन पाउँदैन, मिल्दैन। तर यहाँ चाहिँ तपाईँको मानव अधिकार बनाउँदाहरू यी डलरवादीहरू हुन्, यिनीहरूले त्यो बोल्दैनन्। किन बोल्दैनन् क्या? त्यस कारणले गर्दा सत्य तथ्य आएपछि त्यसलाई कानुनको कठघरामा ल्याउने राख्ने हो। तर निर्दोष व्यक्तिलाई चाहिँ नाटक गरेर लगेर यातना दिनु हुँदैन। त्यो यातना दिन्छ भने त्यसको जिम्मेवारी को, त्यसको क्षतिपूर्ति र उल्टा सजाय जुनले त्यसलाई चाहिँ सजाय दिन्छ त्यसले भोग्नुपर्छ, त्यसले जिम्मा लिनुपर्छ, त्यसले भोग्नुपर्छ। निर्दोष व्यक्तिलाई तपाईँको कुटपिट गर्ने, यातना दिन पाउँदैन, कुनै पनि नियममा छैन मैले बुझेसम्म। अनि यिनीहरूले यो चाहिँ निर्मलाको ढाकछोप गर्ने अहिले सरकारदेखि मिलेर लाएछन्। यिनीहरू अलिकति हुँदाखेरि दुबई कहाँको पनि पक्रेर ल्याउने, आफ्नो मान्छे पर्यो भनेदेखि अनि यिनीहरू किन पक्रिँदैनन्? किन ढाकछोप गर्ने? अनि जनतालाई किन चाहिँ भुलिएर त्यतिकै अहिले भरै राख्ने? पुरै चाहिँ तपाईँको चाहिँ गृहमन्त्री त असफल भइसक्नुभयो। उनले जति नै नाटक गरे पनि त्यो नाटक नगर्दा हुन्छ। सुरक्षाबाट पुरै टोटली असफल भइसकेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू ल्याउँदैनन् भने नेपाली जनताले के लोकतन्त्र यही हो, गणतन्त्र यही हो? मान्छे मारेर अनि सत्य तथ्य नल्याउने, ढाकछोप गर्ने गणतन्त्रमा यस्तो हुन्छ? राजतन्त्र हुँदा त राजाले त लु गरे अरे। अनि यिनीहरूले के न्याय नदिने हो भने किन हामीलाई यी 100वटा राजा किन पाल्नु पर्यो? एउटै राजा ठिक थियो नि त, नियम थियो, कानुन थियो, सुशासन थियो। कसैले भ्रष्टाचार गरे, सीमित व्यक्तिले लुकी छिपे, सीमित व्यक्तिले त्यो आफ्नो ठाउँमा छ, त्यो हामीहरूमा पनि कमजोरी छ। तर अहिले हाकी खुल्ला रूपमा भ्रष्टाचार छ, बलात्कार छ। उहाँ नेत्रबहादुर बस्नेत बनस्थलीबाट, र उहाँले पनि आफ्नो विचार राखेर जानुभएको छ। अर्को कोही श्रोता लाइनमा हुन्छ, उहाँको कल। हेलो सर नमस्ते, नासिर खान क्षेत्रपाटी। नासिरजी के भन्नुहुन्छ विषयमा? हाम्रा अग्रज श्रोताले नमिता सुमिता पोखराको विषयमा सधैँ आवाज उठाइराख्नुहुन्छ। उहाँले यो विषय थाहा छ भने साथसाथै यसको हत्या र बलात्कार कसले गरेको त्यो पनि थाहा हुनुपर्छ। जसले गरेको थियो उहाँको कहिले नै मृत्यु भएर दाह संस्कार पनि भइसकेछ। र हाम्रा नेपाल प्रहरी कुनै जमानामा यस्ता थिए, चाल शोभराजले धुलीखेल बनेपातिर दुईजना विदेशी महिलाको हत्या गरेका थिए। त्यसको 20 वर्ष पश्चात नेपाल प्रहरीले त्यो चाल शोभराजलाई गिरफ्तार गरेको पनि हाम्रोमा प्रमाण छ। यो सबैले थाहा भएकै कुरा हो। र त्यही प्रहरी यो लोकतन्त्र पश्चात यति निकम्मा, यति कमजोर भयो कि हतियार थाहा हुँदै गिरफ्तार गर्न नसक्ने। र यो हाम्रो बलात्कारपछि हत्या भएका बहिनीको विषयमा
सधैँ कुरा आवाज उठ्ने गर्छ कि उसको मृत्यु शरीरलाई पानीले धोइदियो, पखालिदियो। त्यो भिडियोमा हेर्दाखेरि त्यो पखालिदिने महिला प्रहरी चाहिँ जहाँसम्म मेरो विचारमा लाग्छ उसलाई कुनै यो प्रहरीमा के कति तालिम दिइन्छ, बलात्कार भएको 24 घण्टासम्म त्यहाँ धुनु हुँदैन, नुहाउनु हुँदैन, यो जानकारी नभएर त्यो अन्जानमा गरेको पनि हुनसक्छ त्यो महिला प्रहरीले। र सधैँ आवाज सुन्छु कि त्यसलाई समात्यो भने पोल खोल्छ। त्यो महिला प्रहरीबाट पोल खोल्दैन, त्यसको माथिको प्रहरीहरूबाट थाहा हुन्छ भनेर भन्न चाहे। धन्यवाद सर। धन्यवाद छ उहाँते नासिर खान, र उहाँले आफ्नो विचार राखेर गइसक्नु भएको छ र उहाँले पनि आफ्नो विचार राख्नुभयो। आज 5 महिना बितिसकेको छ निर्मला पन्तको बलात्कारपछि हत्या भएको, तर अहिलेसम्म पनि ती बलात्कारी हत्यारालाई प्रहरीले समाउन सकेको छैन। तर अनुसन्धानको नाममा धेरै निर्दोष व्यक्तिहरूलाई समात्दै लाँदै सोधपुछ गर्ने र सोधपुछ गरेर बाहिर आइसकेपछि त्यस्ता व्यक्तिहरू चाहिँ, ती निर्दोष व्यक्तिहरू चाहिँ मानसिक रूपमा चाहिँ विक्षिप्त भएको अवस्थामा चाहिँ भेटिराखिएको छ। यो खालको परिस्थिति झन् यसले त झन् एउटा घटना त घट्यो, अरू थप अन्य व्यक्तिहरूलाई पनि यसले चाहिँ झन् असर गर्ने, नकारात्मक प्रभाव पर्ने खालको अवस्था देखिएको छ। यही विषयलाई हामीले आज उठाइरहेका छौँ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको हामी कल लिउँ। हेलो नमस्कार सञ्जु सर, म गङ्गा प्रसाद सर नेपाली न्यायवान। गङ्गाजी के भन्नुहुन्छ यो विषयमा? वास्तवमा पहिले त म पुरानो हाम्रो नासिरजीले भन्नुभएको कुरा उहाँले जुन भन्नु नमिता सुमिताको हाम्रा अग्रज युग पुरुष भन्नुपर्छ, त्यत्रो लाखौँ 50औं 70 1 करोडभन्दा बढी नागरिकको प्रतिनिधित्व गरेर सधैँ हिँड्नुहुन्छ हाम्रो एमपी बालचिन्डेजी। उहाँले भन्नुभएको काण्डधारी मान्छेको मृत्यु भइसक्यो र कानुनको विद्यार्थीको हैसियतले भन्नुपर्दा यदि अपराधी मर्यो भने अपराध पनि अपराधीसँगै मर्छ भन्ने मान्यता छ। अब यदि उहाँले कुनै अर्को कानुनमा, कुनै संसारको कानुनमा देख्नु भएको छ भने त्यतातिर पनि ध्यान जाओस् भन्न चाहे। र म अहिले नहुनुपर्ने घटना हुन्छ, यस्तो घटनाहरू हुनु समाजमा भइरहन्छ, संसारको समाजमा हुन्छ। तर के छ भने तहकिकात गर्ने सरल तरिका छ। कानुनमा एउटा सानो चौकीमा सामान्य लेखपढ गरेको मान्छे हुन्छ भनेर उनीहरूले काम सञ्चालन गर्न सक्ने गरी यो अपराध संहिता, अहिलेको वर्तमान अपराध संहिताको अनुसूचीमा त्यो जुन लासको तहकिकात गर्दाखेरि त्यसको मुचुल्का बनाउँदा उसको प्रमाण सङ्कलन गर्नेदेखि लिएर उसको लासको जाँचपाट सबै गर्ने कामहरू प्रष्ट निर्दिष्ट गरेको छ। त्यसमा कसैले दायाँ बायाँ गर्नुपर्ने छैन। र त्यो साइटमा जस्ताको तस्तै लेखेर त्यसपछि स्थानीय निकायको प्रतिनिधि, पीडितका आफन्त र अरू भद्र भलाद्मी महिलाहरू जो छन् तिनीहरूको 8-10 जनाको सिग्नेचर सही गराएर त्यसपछि त्यो जस्ताको तस्तै अदालत सामु बुझाउनु पर्ने कर्तव्य भएको पुलिसले प्रमाण नष्ट गर्यो। र सरकारले जानाजानी र सत्ताधारी दलका नेताले भन्नै पर्छ, हामीले हाम्रो कर खानुभएको छ। उहाँहरूले अपराधीलाई अहिलेसम्म प्रोटेक्सन गरिरहनु भएको छ र फौजदारी कानुन सम्बन्धी सिद्धान्त अनुसार 10 जना अपराधी छुटुन्, निरपराधी 1 जना पनि नपरोस् भन्ने सर्वमान्य विश्वव्यापी सिद्धान्त छ। यो सिद्धान्तलाई लत्याएर आम नागरिक, निर्दोष नागरिकलाई गरिब निमुखा जो घाँस र कपासको व्यवस्था छैन, आकाशमुनि खुल्ला आकाशमुनि बास बसिरहेको मान्छेलाई यसरी बारम्बार यातना दिएर यो मानसिक विक्षिप्त बनाइन्छ भने यो सरकारले जिम्मा लिनुपर्छ। यो त बोका हराम, अफ्रिकाको बोका हराम भन्दा पनि बढी नालायक नै भयो। त्यसैले यो कुनै पनि निकायले, अहिले जो मान्छे राजनीतिक पार्टीहरूले आन्दोलन गरिरहनु भएको छ, निकायले आन्दोलन गरिरहनु भएको छ, यो फौजदारी कानुनको सिद्धान्त अनुसार प्रकृति मुचुल्का नबनाएको र प्रमाण नष्ट गरेको हुनाले र जसले अपराधीलाई संरक्षण गरेको हुनाले ती मान्छेहरू मतियार हुन्छन्। हाम्रो फौजदारी कानुन उहाँहरूले नै बनाएको, हामीले बनाएको होइन, केही राजनीतिक दल र तिनै सांसदले बनाएको कानुनमा यदि त्यो फौजदारी अभियोगमा प्रमाणित गर्ने काम, वादी भएर लड्ने काम सरकारको हो। यदि कसैले त्यसलाई सहयोग गरेन भने त्यो मतियार हुन्छ, सर्वसाधारण नागरिक हो भने कानुनको दृष्टिमा सबै समान बराबर हुन्छ भनेर मैले उहाँले बनाएको संविधान पढेको छु, हजुरहरू सबैले पढेका छौँ, आम नागरिकले हामीले पढेका छौँ। त्यसकारण उहाँहरूलाई यो मतियार रूपमा कारवाही गर्नुपर्छ। यो लेन्दी कुरा गर्ने अथवा यो चाहिँ बालुवाचारमा प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूलाई देखाउनु पर्ने, उहाँलाई थाहा छ, सबै थाहा छ।
मात्रै उहाँले अपराध लुकाउनु भएको छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यो लोकप्रिय माध्यमले पनि र सबै सञ्चार माध्यमले पनि जस्तो हाम्रो इमेजले जति हामीले अहिले मतलब यस विषयमा बढी हाइलाइट गरेर खोज पत्रिकारिता गरेका छौँ, सबै माध्यमहरू यसरी लागेका छैनन्। सबैले खोज पत्रिकारिता गरेर हामीले अनाहकमा सरकारलाई दुःख दिन अथवा कुनै पुलिसको मानमर्दन गर्नु खोजेको होइन। यदि यस्तै गरी शासन चलाउने हो भने कर तिरे हामीहरूले किन उहाँहरूलाई पाल्ने, यही हामी प्रश्न पनि गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद छ। उहाँ हुन्थ्यो गङ्गा प्रसाद शर्मा नेपाली नयाँ बानेश्वरबाट र उहाँले पनि आफ्नो धारणा राखेर गइसक्नु भएको छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो हजुर नमस्कार। नमस्कार, कहाँबाट बोल्नुभयो? म कल्पना पौडेल। कल्पनाजी के भन्नुहुन्छ यो विषयमा? तर यो साह्रै दुर्भाग्य भयो। अरू सबैको चाहिँ अपराध गर्ने अपराधी फेला पर्ने, निर्मला पन्तको अपराधी 5 महिना नआएर 6 महिना लागिसक्दासम्म फेला नपर्ने, यो खल्तीमा राखेर बारीको पाटामा खोज्नु गयो जस्तो भयो। अब यसरी निर्दोष व्यक्तिलाई पटक पटक ल्याएर उनीहरूलाई यातना दिएर यो चाहिँ स्वीकार गर भनेर नगरेदेखि तल मार्छु चाहिँ यो जेलमै सडाएर राख्छु भनेर चाहिँ जसरी स्वीकार गर्न लगाएर उनीहरूलाई यातना दिइन्छ, त्यो असाध्यै अमानवीय तरिका भयो। यस्तो अमानवीय तरिका गर्नलाई यो लोकतन्त्रमा सुहाउँछ? लोकतन्त्रको यो त उपहास भएन र भने यो के हो? यो यस्तो न्याय चाहिँ भएन। अगाडि चाहिँ हत्या हिंसा भयो, त्यसको चाहिँ सुनवाई भएन भनेर यो लोकतन्त्र गणतन्त्र आएको। तर गणतन्त्र आइसक्दाखेरि यस्तो खालको चाहिँ अपराध नगरेको व्यक्तिलाई अपराधी चाहिँ स्वीकार्न लगाइन्छ भने यो गणतन्त्रको चाहिँ असाध्यै चाहिँ नराम्रो अवस्था भयो जस्तो लाग्छ। अब फेरि कतिजनालाई त्यसै त्यो निर्दोष व्यक्तिहरूलाई ल्याएर चाहिँ कठघरामा राख्ने, उनीहरूको मानसिक विचलन आएको छ भन्ने कुरा पत्र पत्रिका यहाँहरूले पनि भनिराख्नु भएको छ। अब यो अवस्थामा किन सरकारले यो कुरामा ध्यान दिएन? अब हामीले त पटक पटक भनिराखेका छौँ अपराधीलाई जो हो अपराधी उसलाई लिएर आएर पुनः केही कारवाही गरे जस्तो गर्छौँ। फेरि गणतन्त्र अथवा विभिन्न चाहिँ अवस्था हेरेर, संविधान दिवसको अवस्था हेरेर छुटाउने काम त गरि नै हाल्छौँ। त्यो गर्न पनि सरकारले सकेन भने अपराधी कस्तो चाहिँ बलवान रहेछ, यो त काहीँ नभएको जात्रा हाडेगाउँमा भने जस्तै भयो। अब हामीले अब यो अपराधको चाहिँ सीमा असाध्यै बढ्दै गएको देखियो। एक अपराधकै सिलसिला भन्न जोड्न खोजेँ, यो एकजना कुशवाहाले हिन्दू जागरण अभियानका अध्यक्षलाई चाहिँ मारेको अभियोगमा चाहिँ सर्वस्व सहित जन्मकैद राखिएको थियो, तर अदालतले सफाई दियो। अनि यस्तो खालका हत्कण्डाले अनि अपराधीहरूको मानसिकता मनोबल बढ्दै जान्छ। जो अपराधमा परेर पीडामा बसेका छन् उनीहरू चाहिँ सधैँ पीडाको पीडै बस्नुपर्ने अवस्था आयो। यो गणतन्त्रमा यो नहोस्, यस्तो नहोस्। त्यसैले पनि हामी यो गणतन्त्रलाई लत्याएर राजा आऊ भन्न खोजेको होइन, तर गणतन्त्रमा सही काम हुनु पर्यो, न्याय निसाफ हुनु पर्यो, मितव्ययी हुनु पर्यो, यी सबै कुरा हुनु पर्यो। गलत व्यक्तिलाई दोषी साबित गर्न कदापि हुँदैन। यो चाहिँ के भगवान् कृष्ण नै आउनुपर्ने हो त यो चाहिँ न्याय दिनको लागि? यो यति कुरा राखेँ सर। नमस्कार, धन्यवाद छ। उहाँ थियो कल्पना पौडेल ललितपुर लामाटारबाट र उहाँले पनि आफ्नो धारणा राखेर गइसक्नु भएको छ। र अहिले जसरी प्रहरीले हत्यारा पत्ता लगाउने, बलात्कारी पत्ता लगाउने भनेर जसरी अनुसन्धान गरिरहेको छ, वास्तवमा यो अनुसन्धान कस्तो छ हामीले यही विषयमा आज कुराकानी गरिरहेका छौँ। श्रोताहरूले आफ्नो धारणा राखिरहनु भएको छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्कार, भक्तपुरबाट कृष्णराम सुवाल। कृष्णजी के भन्नुहुन्छ यो विषयमा? जनताको भोट मत वसुलेर जितेका यो सरकारले धमाधम निर्दोष व्यक्तिलाई पक्रने जुन फिल्मी शैलीमा प्रपञ्च रचिँदैछन् त्यो एकदम गलत तरिका हो। तिनीहरूको मानसिकता माथिको प्रहारको सरकारले तत्काल क्षतिपूर्ति गराउनुपर्छ, बढाउनुपर्छ। धन्यवाद छ। उहाँ त्यो कृष्णराम सुवाल भक्तपुरबाट। र अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? म छवि रमण अधिकारी सिनामलबाट। छविजी के भन्नुहुन्छ विषयमा? अब यो दुःखदायी गतिविधि देखिँदैछ। नेपाल प्रहरीको बारेमा अलिकति म कुरा पहिले राख्छु। नेपाल प्रहरी हामी जन्मेदेखि मृत्यु हुँदासम्म हरेक गतिविधिमा नेपाल प्रहरीको भूमिका र जिम्मेवारी छ। नेपालको कानुनले असीमित अधिकार नेपाल प्रहरीलाई दिएको छ। बहालवाला प्रधानमन्त्रीसम्मलाई पनि हतकडी लगाउने एउटा सिपाहीलाई अधिकार छ।
उनीहरूलाई डन्डा पनि दिएको छ, बन्दुक र गोली पनि दिएको छ, त्यति शक्तिशाली छ। तर यसको चरम दुरुपयोग राजनीतिक दलहरूबाट भयो। यो बहुदलीय व्यवस्था आइसकेपछि कस्तो स्थिति भयो भने जुन पार्टीको नेतृत्वमा गृह मन्त्रालय हुन्छ त्यही पार्टीको भातृ संस्थाको रूपमा यसलाई रूपान्तरण गरियो। प्रहरीको क्षमता अभिवृद्धि गराउने, अपराध अनुसन्धानमा योग्य बनाउने जुन त्यो पहिलेको संस्कार थियो, यो पञ्चायतकालीन अवस्थामा थियो, कुन ठाउँबाट को मान्छे कस्तो उसमा चाहिँ कहाँबाट छिर्दैछ भन्ने कुरा प्रहरीले पत्ता लगाउँथ्यो। त्यही भएर 30 वर्ष पञ्चायत शासन टिकेको पनि हो। तर त्यो जति बेला त्यो पञ्चायतको विरुद्धमा अभियान चल्यो त्यो नेपाल प्रहरी नै कारण थियो। प्रहरीको अत्याचार दमन को कारण नै भन्ने कुरा थियो दलहरूको। तर ती प्रजातान्त्रिक व्यवस्थामा आएर दलहरूको सत्ता स्थापित भइसक्दाखेरि त्यही प्रहरीलाई फेरि दुरुपयोग गरेर अनि दुनियाँ दिवाना यी गलत कामहरूमा प्रहरीलाई चाहिँ लगाउने काम भयो। एक प्रकारले भन्नु समाजमा हुने हरेक अपराधिक गतिविधिबाट जुन आर्थिक लाभ लिन्छ अधिकांशमा प्रहरीको प्रयोग गरेर राजनीतिक दलहरूले पैसा उठाउँछ। अनि प्रहरी के भयो, राम्रो काम गर्ने मान्छेलाई डिमोसन गरिदिने, अब अलिकति अपाएको ठाउँमा चाहिँ सरुवा गरिदिने, काम राम्रो काम गरेको देखिन सक्ने। कस्तो भन्दा मेरो कार्यकर्ता हो त्यसलाई चाहिँ तैँले नसमात्नु नछोड्नु। यता जनदबाव के हुन्छ, त्यो अपराधीलाई तिमीले कारबाही गर्नुपर्छ, छोड्नु हुँदैन। त्यो दोहोरो चपेटामा प्रहरी परेको कारण अहिलेको अवस्थामा निर्मला प्रकरण। अब के भयो भने यो सानोतिनो दबाव र प्रभावको यो केस होइन। एउटा कुरो यति कुरा ख्याल गरौँ न, नेपाल प्रहरी मात्रै होइन गृह मन्त्रालयले गरेको छानबिन समिति जुन आयोग थियो त्यसले समेत के भन्यो भने प्रहरीको चरम लापरवाही र सम्पूर्ण प्रमाण नष्ट गरेको भनेर प्रहरी अधिकारीलाई बर्खास्त गरिएको छ। यो कुरालाई ख्याल गरौँ। त्यो प्रमाण नष्ट किन गराइयो, कसका लागि गराइयो? अनि गृहमन्त्रीले के भन्नुहुन्थ्यो, केही दिन यति दिनभित्रमा पत्ता लगाएन भने म यो पद ओगटेर बस्दिनँ भन्नुहुन्थ्यो। आज किन तै चुप मै चुप छन्? अनि प्रहरी के अरे सामान्यमा देखिने अनि जनस्तरबाट यदि एउटा कुरो याद गर्नुहोस्, यहाँ प्रहरी संलग्नताले अपराधी बचाइएको होइन भने अब आजको दिनसम्म आइजिपी खनाललाई गृह मन्त्रालय राखिरहँदैन थियो। अनि मलाई अचम्म के लाग्छ भने हिजो माओवादीले 18,000 मान्छेको रगत बगाइरहँदाखेरि प्रहरी नै कारण थियो। यही प्रहरीले अत्याचार गर्यो, दमन गर्यो, यो कहिले काङ्ग्रेस भएर काम गर्यो, कहिले एमाले भएर काम गर्यो, हिजो पञ्च भएर काम गर्यो प्रहरी। यही प्रहरीको ज्यादतीको विरुद्धमा भनेर पहिले प्रहरीलाई तारेर गरेर उनीहरूले हतियार उठाएको थियो नि त। आज त्यही दलको नेता रामबहादुर बादल गृहमन्त्री हुनुहुन्छ, आज उहाँले फेरि प्रहरी सङ्गठनलाई ध्वस्त पार्ने काम गरिरहनु भएको छ। अनि मलाई के अचम्म लाग्छ भने हिजो रमेश खरेलले जुन निष्ठापूर्वक काम गर्छु भन्दाखेरि वामदेव गौतमले के गरे, विजय गोसदाले के गरे, यो सबैलाई थाहा छ। यसैको परिणाम आज दुष्परिणाम भनौँ, आज प्रहरी सङ्गठन न अपराधी सुगेर पत्ता लगाउन सक्छ न छामेर। उसले कसरी भन्दा जबरजस्ती दण्डै हानेर यति चरम यातना हुन्छ। कुनै मान्छे शङ्का गरेर त्यो प्रहरी चङ्गुलमा पुगेपछि मैले 1-2 चोटि देख्न पाएको छु त्यस्तै अवस्थामा त्यो हात खुट्टा सबै बाँधेर उत्तानो पारेर अनि त्यसपछि त्यो पैँताला माथि आकाशतिर पारेर त्यो हाम्रा सामान्य आँखाले गर्नु नभ्याउने गरी बेतको लोरोले पैँतालामा हानिन्छ। अनि नाइलनको डोरी के अरे त्यो पाइपको डोरी प्लास्टिक पाइपले हात खुट्टा बाँधे हुन्छ, निलडाम पनि बस्दैन, पैँतालामा हानेको के त्यो पैँतालामा हानेको चोटको असर सिधै तपाईँलाई मस्तिष्कमा पर्छ अनि मान्छे कहाँबाट मानसिक रूपले स्वस्थ रहन्छ। आधा आधी मान्छे अर्धा पागल भएरै निस्किने प्रहरीको चङ्गुलमा परिसकेपछि। त्यो बारेमा अब प्रहरीले के बुझ्नुपर्छ भने प्रहरी जनताको मालिक हो कि सेवक हो? सेवक हो भने सेवामूलक हिसाबले काम गर्नु पर्यो, अनुसन्धानको दायरा फराकिलो पार्नु पर्यो, त्यो व्यक्तित्व विकासमा ध्यान दिनु पर्यो, गृह मन्त्रालयले त्यो अनुकूल काम गर्नु पर्यो। प्रहरीलाई त्यो आफ्नो कार्यकर्ताको रूपमा प्रयोग गरेर न न्याय सम्पादन हुन्छ न अपराधी पत्ता लाग्छ। केही दिन अगाडि यो निर्मला प्रकरणकै सँगसँगै एउटा घटना आएको थियो गोङ्गोबुको। 13 वर्षसम्म एउटा प्रहरीको हवलदारलाई के अरे जेल हालियो जबरजस्ती त्यो बलात्कार काण्डमा सिआइबीले जबरजस्ती। किनभने प्रहरीलाई यस्तो दबाब दिइन्छ कि तैँले अपराधी जो भए पनि खडा गर। प्रहरी बाध्य हुन्छ बाबा। यो प्रहरीको मात्रै दोष देख्दिनँ, सबै राजनीतिक कारण छ यहाँ। यो राजनीतिक कारणबाट प्रहरीलाई मुक्त गराउँ, उनीहरूको व्यक्तित्व विकासमा ध्यान दिउँ र तिमीहरूले वास्तविक अपराधी
बिना हिंसा बिना यातना तिमीहरू चाहिँ गर्नु के अरे पत्ता लगाउनुपर्छ। हामी तिमीहरूको साथ दिन तयार छौँ भनेर राजनीतिक वृत्तले ल यहाँ कमिटमेन्ट जाहेर गरोस् त। प्रहरीले अहिले पनि हेर्नुहोस् कम छैन प्रहरी, तर वास्तविक अपराधी बचाउनको लागि चाहिँ अनि उनीहरूलाई प्रयोग गराइन्छ। प्रहरीले के गर्छ? त्यसैले गर्दा सोच्नुपर्छ राजनीतिक वृत्तले, प्रहरी आफै ठेगानमा आउँछ र प्रहरीले अर्को कुरो जनता जनार्दन हुन्, जनताका हामी सेवक हौँ, मालिक होइनौँ भन्ने चाहिँ त्यो मनोभावनामा प्रहरी पनि अगाडि बढ्नुपर्छ। हुनुहुन्थ्यो छवि रमण अधिकारी। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली तपाईँ सुनिरहनु भएको छ र वास्तवमा प्रहरी भनेको सेवक नै हुन्। अझ मुस्कान सहितको सेवा भन्ने खालका कुराहरू पनि कहिलेकाहीँ आउँथे। तर अहिले हेर्दाखेरि चाहिँ एउटा प्रहरी चाहिँ राजनीतिक दल जो सत्तामा पुग्छन् उनीहरूको एउटा साधन जस्तो मात्र भएका छन् प्रयोग गर्ने। प्रहरीलाई कसरी प्रयोग गर्ने भने उनीहरूकै हातमा हुन्छ। तर प्रहरीले यदि कानुनले दिएको कुरामा हामी कर्तव्यनिष्ठ भएर काम गर्ने भनेर चाह्यो भनेदेखि प्रहरीले धेरै कामहरू गर्न सक्छन्। र कहिलेकाहीँ अब यो आम सर्वसाधारणले महसुस पनि गर्नु पर्यो कि हाम्रो लागि न्याय छ, कानुन छ। कुनै पनि समय कहिलेकाहीँ भने मैले कुनै पनि समयमा आम सर्वसाधारणले आजको दिनमा कानुन र न्याय हाम्रो लागि छ भन्ने खालको अनुभूति गर्न सकिरहेका छैनन्। अहिले पनि प्रहरीमा भनेर के गर्ने भन्ने खालका स्थिति पनि आएका छन्। यसमा चाहिँ प्रहरीका जिम्मेवार व्यक्तिहरूले पनि सोच्नु पर्छ होला, किनभने तपाईँहरूमा क्षमता छ, तर क्षमतालाई चाहिँ सही ठाउँमा प्रयोग गर्नु पर्यो, न कि कसैको साधन बनेर काम गर्यो भनेदेखि जनताले त्यसलाई फेरि राम्रो दृष्टिले हेर्दैनन्। र हामी आशा गरौँ सबैले, तपाईँ हामी सबैले न्यायको र कानुनको अनुभूति गर्न पाऊँ। हस् त, कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली आजलाई यति नै। कार्यक्रममा सहभागिता जनाउनु हुने र सहभागिताको लागि प्रयास गर्नुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै, प्राविधिक मित्र सञ्जयलाई पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सञ्जीव पनि बिदा हुन्छु। इमेज न्युज FM 103.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।